हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेशनमा आज हामीले यस भिडियोमा फर्स्ट पेपरका लागि आवश्यक पर्ने महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू लिएर आएका छौं जुन गोर्खा पत्रबाट लिएको हो यो जानकारी र यो भिडियो नेपाल राष्ट्र ब्याङ्क अघि डेभलपमेन्ट ब्याङ्क लगायत सम्पूर्ण लोकसेवाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र रह यसका अन्य पार्टहरूको लागि लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ चेक गरेर हेर्न सक्नुहुन्छ ल त आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर एक इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देश पर्दछ चौबिस नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो यसको उत्तर रहेको छ चुहान डाँडा तेह्रथुम इम्च्योन रणनीति दुई हजार तेह्र दुई हजार बाइस केसँग सम्बन्धित छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कति पक्ष राष्ट्र हो यसको उत्तर रहेको छ एक सय सतहत्तरौं नेपालले विक्रमसम्म दुई हजार तिहत्तर कात्तिक उन्नाइसमा अनुमोदन गरेको छ प्रश्न नम्बर पाँच पाउलो रोसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन् फुटबल सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो तिरोत्तमा नगरपालिका रूपन्देही नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको हो विक्रमसम्म दुई हजार चौहत्तर पुष पन्ध्र गते नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो विक्रमसम्म दुई हजार पचहत्तर कात्तिक छब्बिस गतेदेखि इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान गरिएको हो प्रश्न नम्बर नौ विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको छ यसको उत्तर रहेको छ पुष्मा पर्वत नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो सन् दुई हजार उन्नाइस सेप्टेम्बर तीसमा दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिक को हुन् जिया बोयु सन् दुई हजार अठार मे चौधमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको प्रतिनिधि सभा कहिले विघटन गरियो यसको उत्तर रहेको छ विक्रम सम्म दुई हजार सतहत्तर पुष पाँच गते राष्ट्रिय योजना आयोगद्वारा दुई हजार सतहत्तर मंसिर अठाइसमा सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ यसको उत्तर रहेको छ शून्य दशमलव पाँच आठ सात नेपालको मानव विकास सूचाङ्कको मूल्य शून्य दशमलव पाँच आठ सात पुगेको छ गत वर्ष यो शून्य दशमलव पाँच सात नौ थियो प्रतिवेदन अनुसार लैङ्गिक विकास सूचाङ्क लैङ्गिक असमानता सूचाङ्क र मानव विकास सूचाङ्कमा नेपाल दक्षिण एसियाका केही देशभन्दा नेपाल अगाडि रहेको छ आय मापदण्डमा नेपाल पछाडि रहेको भए पनि मानव सम्पत्ति र आर्थिक जोखिम मापदण्ड भने पूरा भएको छ यससँगै सन् दुई हजार नेपाल अति कम विकसित मुलुकबाट विकसशील मुलुकको सूचीमा प्रवेश गर्न आधार तयार भएको छ यसका साथ साथै विगत पाँच वर्षदेखि नेपाल मध्यम आ मानव विकासको सूचीमा रहेको छ शून्य दशमलव पाँच जिरो अङ्कभन्दा माथि शून्य दशमलव छ नौ जिरोसम्म एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स अर्थात् मानव विकास सूचाङ्क हुनुलाई मध्यम स्तर मानिएको छ सन् उन्नाइस सय अन्ठानब्बेदेखि नेपालले मानव विकास प्रतिवेदन प्रकाशित गर्न थालेको संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपीले सन् दुई हजार बिस डिसेम्बर सोह्रमा सार्वजनिक विश्वव्यापी मानव विकास सूचाङ्क प्रतिवेदन दुई हजार बिस अनुसार नेपाल अनुसार, कति स्थानमा रहेको छ यसको उत्तर रहेको छ एक सय बयालिसौँ स्थानमा रहेको छ राष्ट्र ब्याङ्कका अनुसार व्यक्तिगत आवधिक कर्जामा कति अवधिसम्म ब्याङ्कहरूले स्थिर ब्याजदर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ यसको उत्तर रहेको रहे छ सात वर्ष सरकारले राष्ट्रिय जलस्रोत नीति दुई हजार सतहत्तर कहिले सार्वजनिक गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर पुस दुई गते म्यागदी स्थित राहु घाट मङ्गले जलविद्युत आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ यसको उत्तर रहेको छ पैतिस दशमलव पाँच मेगावाट नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ गेहेन्द्र शमशेर न्युक्लियर सप्लायर्स ग्रुपको स्थापना कहिले भएको हो सन् उन्नाइस सय चौहत्तर मेमा कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या दर ऋणात्मक थियो दोस्रो र तेस्रो सबैभन्दा उच्च वृद्धि दर विक्रमसम्म दुई हजार अडतिसको जनगणनामा रहेको थियो एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो सन् उन्नाइस सय छैसठी डिसेम्बर उन्नाइसमा पार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो चिल्का ताल भारतमा छ यो नेपालमा हात्ती पोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको हो सन् उन्नाइस सय बयासीदेखि नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो बागलुङबाट फिफा सर्वश्रेष्ठ खेलाडी पुरुष दुई हजार बिस घोषित हुन सफल खेलाडीको हुन् पोल्यान्डका रोबर्ट लेवान्डोस्की विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो यसको उत्तर रहेको छ अफ्रिका विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो भारत साफ्टा बिमेस्टेक ट्रिप्स र साफ्टा मध्ये विश्व व्यापार सङ्गठनसँग कुन सम्बन्धित छ यसको उत्तर रहेको छ ट्रिप्स यस वर्षको विकल्प वाङमय साहित्य पुरस्कार कसलाई प्रदान गरियो वरिष्ठ भाषासेवी सेवी मानन्दर विश्व स्वास्थ्य संगठनको सहकार्यमा स्विस फाउन्डेशनद्वारा प्रदान गरिएको वर्ल्ड हेल्थ अवार्ड ट्वेन्टी ट्वेन्टीबाट सम्मानित हुन सफल नेपाली चिकित्सक को हुनुहुन्छ यसको उत्तर रहेको छ चिकित्साद्वय डाक्टर पशुपति महत र डाक्टर राज कुवर सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ बजाङ चिनको साङ्गाईमा आयोजना गरिएको इसिआई अवार्ड दुई समारोहमा इसिआई मार्केटिङ इनोभेसन अवार्ड जित्ने नेपाली संस्था कुन हो यसको उत्तर रहेको छ आउटरिच नेपाल यो अवार्ड आउटरिचले गरेको बेसिक ह्युमिनिटी प्रचार अभियानका लागि प्रदान गरिएको कम्पनीले जनाएको छ टाइम्स पर्सन अफ द इयर दुई हजार बिस घोषित हुन सफल व्यक्तित्वको हुन् नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला हेरिस सन् दुई हजार बिस जनवरी बाह्रमा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्वको हुन् उम डङ्गिल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमोनोइड एआई रोबोट कुन हो यसको उत्तर रहेको छ यान्त्रका रोबोट विक्रमसम्म दुई हजार सतहत्तर कार्तिक तिनमा सार्वजनिक गरिएको हो अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ डिसेम्बर पाँचमा निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ प्रत्येक दस वर्षमा नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रमसम्म दुई हजार चौसठीदेखि प्रारम्भ गरिएको हो इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वानको हुन् यसको उत्तर रहेको छ सीले राणा थारूलाई आदिवासी सूचीमा समावेश कहिले गरिएको हो विक्रमसम्म दुई हजार सतहत्तर जेठ पाँचमा अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञको हुन् यसको उत्तर रहेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् दुई हजार बिस दिरमा नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिने भएको छ यसको उत्तर रहेको छ चितवन नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको पहिलो शाखा कहाँ विस्तार गरिएको छ महेन्द्रनगरमा विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो विम्बल्डन टेनिस प्रतियोगिता काठमाडौँको छोबारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्श प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ यसको उत्तर रहेको छ विश्व ब्याङ्क बहुमूल्य धातु रत्न पत्थर तथा पोलिसका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ यसको उत्तर रहेको छ धादिङ सुर्खेत र डोटी सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ राष्ट्रपति नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार छोह गते नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता हुन पुगेका छन् यसको उत्तर रहेको छ बाइस हजार जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र अमेरिकी डलरमा विद्युतीय खरिद सम्झौता पिपिए गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ यसको उत्तर रहेको छ हेजिङ फन्ड बाल बालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्युवानिज इन्टरनेसनलको एसिया प्यासिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो यसको उत्तर रहेको छ नेपाल सन् दुई मार्चमा एसिया पेसिफिक क्षेत्रको पैंतालिसौं सम्मेलनमा तीन विदेशी पाहुना सहित चार सय जनाको सहभागिता रहेको थियो एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने संरचना स्थानान्तरण वा फेरबदल गर्ने वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ यसको उत्तर रहेको छ पूरक वातावरणीय प्रभाव मूल्याङ्कन नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको विक्रम विक्रमसम्म दुई हजार दुई असोज एक गते यसको डिटेल्सको लागि भिडियो पज गरेर हेर्नुहोला प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित आइएसओ नौ हजार एक दुई हजार पन्ध्र प्राप्त गर्ने नेपाली एयरलाइन्स कुन हो यसको उत्तर रहेको छ हिमालय एयरलाइन्स यसको डिटेल्सको लागि भिडियो पज गरेर हेर्नुहोला डाको फ्रेजर इन्स्टिट्युट र समृद्धि फाउन्डेसनको सह कार्यमा सार्वजनिक सन् दुई हजार बिस सेप्टेम्बर दसमा आर्थिक स्वतन्त्रता सम्बन्धी दुई हजार बिसमा नेपाल स्थानमा रहेको छ यसको उत्तर रहेको छ एक सय नौ, नौ स्थान औद्योगिक व्यापार एन दुई हजार छ अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यात मूलक उद्योग भनेर भनिन्छ यसको उत्तर रहेको छ चालिस प्रतिशत ऊर्जा मूलक उद्योग बाहेक अन्य उद्योगहरू सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुन हो यसको उत्तर रहेको छ कुमारी ब्याङ्क क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो ब्याङ्क हिमालयन ब्याङ्क हो आजको अन्तिम प्रश्न सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका सात प्रदेशका एक एक जिल्ला कुन कुन हुन् यसको उत्तर रहेको छ प्रदेश नम्बर एकबाट झापा प्रदेश नम्बर दुईबाट पर्सा बागमती प्रदेशबाट काभ्रे गण्डकी प्रदेशबाट कास्की प्रदेश नम्बर पाँचबाट कपिल वस्तु कर्णाली प्रदेशबाट सुर्खेत र सुदूरपश्चिम प्रदेशबाट कञ्चनपुर रहेका छन् केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानि एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिने किसान वर्गीकरण परिचय पत्र वितरण दुई हजार छ साउनदेखि गरिएको हो नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष दुई हजार एकात्तर बहत्तरदेखि भएको हवस् त आजको भिडियोमा यति नै यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब होला र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला हवस् त धन्यवाद